नेपाल भारत सीमा विवाद बढिरहेको समयमा लिपुलेक नजिकै चीनले बढायो सैन्य गतिविधि। चीनले नेपाललाई गर्यो यति ठुलो सहयोग, भारतमा फेरि हंगामा। यो समाचार प्रत्येक नेपालीले सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र सक्दो शेयर गर्नुहोस्। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले लिपुलेक नजिकैको सीमावर्ती क्षेत्रमा सैन्य गतिविधि बढाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार चीनले पिपुल्स लिबरेसन आर्मी PLA को एउटा बटालियनलाई लिपुलेक नजिक तैनात गरेको छ। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक सो क्षेत्रमा सैन्य गतिविधि बढाएको भारतीय मिडियाको दाबी रहेको छ। चीनको सो भूमिकालाई भारतीय मिडियाले आशंकाका दृष्टिकोणले हेरिराखेका छन्। भारतीय शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै भारतीय अखबारका अनलाइन संस्करणले शनिबार यसबारे समाचार प्रकाशित गरेका छन्। भारतले लिपुलेक हुँदै कैलाश मानसरोवरलाई जोड्ने सडक निर्माण गरेपछि सो क्षेत्र चर्चाको केन्द्रमा आएको हो। नेपालको गम्भीर आपत्तिका बावजुद भारतले सडक निर्माण गरी उद्घाटन समेत गरेपछि नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको हो। यसअघि भारतले आफ्नो राजनैतिक नक्सामा कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको भूभागलाई समेटेपछि नेपालले आपत्ति जनाएको थियो। सीमा समस्या समाधानका लागि वार्तामा बस्न लगातार नेपालले जोड दिँदै आए पनि भारतले कोरोना संक्रमण समाधान भएपछि मात्र वार्तामा बस्ने जवाफ दिएको थियो। तर त्यसै बीचमा भारतले लिपुलेक हुँदै कैलाश मानसरोवर जोड्ने सडक उद्घाटन गरेपछि भने नेपालले पनि आफ्नो प्रशासनिक र राजनीतिक नक्सा संशोधन गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो भूभागका रूपमा समेटेपछि नेपाल भारत सीमा विवादले दुई देशबीच कूटनीतिक संवादहीनताको अवस्था सिर्जना गरेको थियो। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको र चीनले पनि लिपुलेक नजिकै 1000 को हाराहारीमा सैनिक तैनात गरेको अवस्थालाई भारतीय मिडियाले आशंकाको नजरले व्याख्या गरेका छन्। उल्लेखनीय छ, भारत र चीन बीच करिब 3 महिनादेखि लद्दाख क्षेत्रमा सैन्य तनाव जारी छ। गत जुन 15 मा सीमा क्षेत्रमा दुई देशका सेना बीच हिंस्रक झडप हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय दुई देशबीच भएको कैयौं चरणको वार्तापछि उक्त क्षेत्रबाट दुवै मुलुकका सेना पछाडि हटेका भनिए पनि अवस्था सामान्य भइसकेको छैन। यही अवस्थामा भारतीय मिडियाले भारतका शीर्ष सैन्य कमान्डरलाई उद्धृत गर्दै लिपुलेक नजिकै ठूलो संख्यामा चीनिया सैनिक देखिएको समाचार प्रकाशमा ल्याएका हुन्। नेपालले लिम्पियाधुरा, कालापानी, लिपुलेक समेटेर नक्सा जारी गरेको 2 महिना नागो। तर भारतले ती भूभाग नेपाललाई सुम्पिनुको साटो सडक लगायत संरचना विस्तार गर्दैछ। त्यसमाथि आफ्नै भूमिमा नेपालीलाई जान रोक लगाउन भन्दै पत्राचार गर्छ। तर नेपालले आफ्नो भूमि वास्तविक रूपमा फिर्ता लिन जति सक्रियता देखाउनु पर्थ्यो त्यस्तो देखाएको छैन। खास गरी सत्तारूढ दल नेकपाका किचलोका कारण लिम्पियाधुरा, लिपुलेक र कालापानी सम्बन्धी मुद्दा ओझेलमा परेको छ। नयाँ नक्सा जारी गरी संविधान संशोधन मार्फत अनुमोदन गरिसके पनि भारतसँग वार्ताको वातावरण अझै बनेको छैन। चीनले यो विषयलाई उछालेको भन्दै भारतले नेपालको नयाँ नक्सा अस्वीकार गरेको छ। यही कारण देखाउँदै आफू नेतृत्वको सरकार परिवर्तन गर्न भारत लागि परेको अभिव्यक्ति प्रधानमन्त्री KP शर्मा ओलीले दिए। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल भारत होइन, आफूले राजीनामा मागेको भन्दै
खण्डनमा उत्रिए। सबै मिलेर सीमा समस्या सल्टाउन लाग्नुपर्ने बेला सत्तारूढ दलमा पदको हानताप छ। यति बेला नयाँ नक्सा जारी गर्ने, संविधान संशोधनबाट अनुमोदन गर्ने बेला देश एकजुट भएको थियो। उसरी नै त्यसलाई निर्कोलमा पुर्याउनु लाग्नुपर्ने हो। तर सत्ता सङ्घर्षमा लाग्दा सीमाको मुद्दा कमजोर बनिरहेको छ। त्यसमाथि नक्सा जारी गरेको जस लिन पनि सत्तारूढमा होडबाजी चलेको देखिन्छ। सत्तारूढ नेता एक अर्कामा हिलो छ्यापाछ्याप गर्न लागिरहेका छन्। पार्टीभित्रको विवाद बीच पनि सरकारले 3 पटक भन्दा बढी भारतसँग वार्ताको प्रस्ताव गरिसकेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बताउँदै आएका छन्। तर भारतले टेरपुच्छर लगाएको छैन। सीमाविद तथा कूटनीतिक जानकार भारत आफूसँग दरो प्रमाण नभएका कारण वार्तामा आउन नचाहेको निष्कर्षमा छन्। त्यसमा सत्तारूढ दलको सत्ता सङ्घर्षले पनि वार्तामा लाग्न अवरोध गरेको उनीहरूको बुझाइ रहेको छ। नेपाल भारत सीमा सम्बन्धी सबैभन्दा ठूलो प्रमाण सुगौली सन्धि हो। सुगौली सन्धिले काली नदी र देशको पूर्वको भूभाग नेपालको भएको स्पष्ट गरेको छ। हुन त त्यही सन्धिकै कारण नेपाल 1/3 भूभाग गुमाउनु परेको थियो। तर सुगौली सन्धिप्रति नै अनुदार रहँदै आएको छ भारत। यति बेला सीमाविद बुद्धिनारायण श्रेष्ठ नेपाल भारत सीमाको सबैभन्दा ठूलो प्रमाण सुगौली सन्धि भनेर भारतले मान्न नचाहेको समेत बताउँछन्। वार्ताबाट भारत भाग्नुको मुख्य कारण पनि प्रमाण कमजोर हुनु नै भएको उनको ठम्याइ रहेको छ। भोग चलन र ओगट्ने विषयमा बाहेक भारतसँग कुनै प्रमाण छैन, श्रेष्ठ ठोकुवा गर्छन्। भारतलाई वार्तामा ल्याउन अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्नुपर्ने उनको ठम्माइ छ। भारत सहज रूपमा वार्तामा आउने सम्भावना देखिएन। उनी भन्छन् जापान, फ्रान्स र जर्मनीलाई मध्यस्थता गरिदिन आग्रह गर्नुपर्छ। जर्मन चान्सलर मर्केललाई मध्यस्थकर्ता बनाउनु उपयुक्त हुने उनको भनाइ रहेको छ। सीमा सम्बन्धी अध्ययन कार्यदलका संयोजक सूर्यनाथ उपाध्याय भारत वार्ताबाट भाग्न नसक्ने दावी गर्छन्। ढिलो चाँडो भारत वार्तामा आउनै पर्छ। उनी भन्छन् कुरा गर्दिन भन्न मिल्दैन, वार्ताबाट भाग्न सक्दैन। उनका अनुसार नेपाल भारत दुवै पक्षले काला पानी र सुस्तामा समस्या छ भनेर स्वीकार गर्दै आएका छन्। भारतले एकतर्फी रूपमा लिम्पियाधुरा, लिपुले, काला पानी समेटेर नयाँ नक्सा प्रकाशन गरेपछि विवाद झनै थपिएको हो। उनीहरू भारतले नक्सा बनाएपछि हामीले प्रत्युत्तरमा नक्सा जारी गरेका हौं, त्यही त हो नि। काला पानी र सुस्तामा समस्या छ भन्ने त दुवैतर्फ विगतदेखि जग जाहेर छ। उनी भन्छन् कुरा हुन्छ र हुनुपर्छ। भारतले अहिले वार्ताको विषयमा टेरपुच्छर नलगाए पनि उसलाई भित्र दबाव छ। ढिलो चाँडो वार्तामा नआई हुँदैन। भारतको अर्को छिमेकी चीनसँग पनि सीमा समस्या देखिएको छ। अन्य छिमेकीसँग पनि विवाद छ। कोरोनाका कारण मात्रै ढिलो भएको हुनुपर्छ। उनी भन्छन् सबै छिमेकीसँग सीमा विवाद भएकाले वार्तामा आउन अन्तर्राष्ट्रिय दबाव पनि भारतलाई छ। पूर्व राजदूत दीपक कुमार उपाध्याय नेपालका नेता र सरकार गम्भीर नरहेको समेत बताउँछन्। अरूलाई दोष दिने प्रविधि यहाँ छ, गम्भीरता छैन। उनी भन्छन् प्रमाण नभएको होइन, तर सरकार जिम्मेवारीपूर्वक लागेको छैन। वार्ताका लागि गम्भीर हुनुपर्ने बेला सत्तारूढ दलले नै मुद्दालाई विषयान्तर गरेको उनको बुझाइ छ।
मलाई त राष्ट्रियताका नाममा भएका पछिल्ला राजनीतिदेखि नै दिक्क लाग्न थालेको छ। उनी भन्छन् उनीहरूले जनतासँग झेल गरिरहेका छन्, समस्या समाधान भन्दा राजनीति मात्र गरिरहेका छन्। शोधकर्ता कमल बराल बाहिर नदेखिए पनि भित्री रूपमा कूटनीतिक पहल भइरहेको समेत बताउँछन्। सरकारले बनाएको विज्ञ समूहले प्रमाण दस्तावेजीकरण लगायत तयारीका काम गरिरहेको उनको ठम्याइ र भनाइरहेको छ। के भयो सुन्नुहोस्। निशाना छापमा कालापानी गायब। 2075 भदौ 21 अन्नपूर्ण पोस्टमा प्रकाशित। नक्सामा लिम्पियाधुरा गायब। 2075 भदौ 24 अन्नपूर्ण पोस्टमा प्रकाशित। भारतद्वारा नेपाली भूमि लिम्पियाधुरा सहित समेटेर नक्सा जारी। 2076 कार्तिक 16 गते। यस्तो हो नेपालको नक्सा। 2076 कार्तिक 26 पहिलो पटक जनस्तरमा अन्नपूर्ण पोस्ट मार्फत लिम्पियाधुरा सहितको नक्सा प्रकाशित। भारतद्वारा नेपाली भूमि मिचेर सडक उद्घाटन। 2077 वैशाख 26 गते। सरकारको नीति तथा कार्यक्रम मार्फत लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने घोषणा। 2077 जेठ 2 गते। मन्त्री परिषद लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने निर्णय। 2077 जेठ 5 गते। लिम्पियाधुरा सहितको नक्सा जारी। 2077 जेठ 7 गते। प्रतिनिधि सभाबाट अनुमोदन। 2077 जेठ 31 गते। राष्ट्रिय सभाबाट अनुमोदन। 2077 असार 4 गते। राष्ट्रपतिद्वारा प्रमाणीकरण। 2077 असार 4 गते। आज हामीले प्रस्तुत गर्यौं ओजेलमा सीमा मुद्दा शीर्षकको समाचार। विभिन्न अनलाइन पत्र पत्रिका र विशेषतः अन्नपूर्ण पोस्ट अनलाइन खबरबाट यो साभार गरेका हौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? हाम्रो खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।